भारतले नेपालको लिपुलेक पश्चिमको करिब 400 वर्ग किलोमिटर क्षेत्र हडप्न चीनको साथ पाइरहेको खुल्यो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। भारतले नेपालको लिपुलेक पश्चिमको करिब 400 वर्ग किलोमिटर क्षेत्र हडप्न चीनको साथ पाइरहेको बुझिएको छ। उनीहरूको रवैया देख्दा लाग्छ लिपुलेक, कालापानी र लिम्पियाधुरा सीमा विवाद नेपाल भारत बीच द्विपक्षीय मामला हो। 66 वर्ष पहिला नै चीन त्यस मुद्दामा छिरिसकेका कारण यो विवाद नेपाल भारत बीच मात्र सीमित रहेन। 6 दशक यता भारत चीनकै आड भरोसामा लिपुलेकलाई व्यापारिक नाका बनाउन उद्यत छ। बीचमा यी वर्षमा भारत र चीन बीच नेपालको लिपुलेक उपयोग गर्ने बारे 6 पटक त उच्च स्तरीय सहमति नै भएको छ। ती सहमति कार्यान्वयनको एउटा चरण मात्रै थियो, गत वर्ष उद्घाटित पिठौरागत लिपुलेक मानसरोवर सडक खण्ड। सन् 1954 कै सन्दर्भ जोडौँ, त्यति बेला नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेको थिएन। भारत अङ्ग्रेज मुक्त भएको 7 वर्ष हुँदै थियो र नेपालमा पनि भर्खरै प्रजातन्त्र आएको थियो। त्यही सन्दर्भमा नेपाल भारत बीच 31 जुलाई 1950 विवादित शान्ति तथा मैत्री सन्धि भएको थियो। तर नेपालले चीनसँग औपचारिक मित्रताको सम्झौता गरिसकेको थिएन। उक्त मौका छोपेर भारतले चीनसँग 29 अप्रिल 1954 लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति गर्यो। एग्रिमेन्ट अन ट्रेड एन्ड इन्टरकोर्स विथ तिब्बत रिजन नामक उक्त सहमतिमा नेपालको लिपुलेक बाहेक अन्य 5 नाका दार्मा, माना, सिप्की, नीति र कुङ्ग्री पनि थिए। चीनका लागि भारतीय राजदूत एन राघवन र चिनिया विदेश उपमन्त्री चाङ हान फ बीच बेइजिङमा यो सम्झौतामा हस्ताक्षर भएको थियो। 66 वर्ष अघिको यो नै त्यस्तो सम्झौता हो जसले लिपुलेकलाई चीन र भारतले पटक पटक उपयोगको प्रयास गरिरहे। नेपालको हार गुहार सुनवाई गरेनन्। यद्यपि सन् 1962 चीन भारत सीमा युद्धका कारण सम्बन्ध चिसो भइरहँदा लिपुलेक लगायत नाका तिनले प्रयोग गर्न सकेनन्। बरु भारतले त्यति बेला सामरिक महत्त्वको कालापानीमा सैनिक क्याम्प राख्यो र चीन विरुद्धको युद्धमा परिचालित भयो। उक्त स्थान लिपुलेक भन्दा केही तलको समथर भूगोलमा पर्छ। युद्धमा पराजित भारतले अन्य स्थानका सैनिक चौकी फिर्ता गर्यो, तर कालापानी क्षेत्रको सैनिक क्याम्प अहिलेसम्म यथावतै छ। त्यही बेला नेपालले चीन र भारतलाई लिपुलेक आफ्नो भूमि भएकाले सन् 1954 को सहमति खारेज गर्न दबाव र प्रभाव विस्तार गर्न सक्थ्यो। तर नेपालको भूमिका निष्क्रिय मात्र होइन, मौन रह्यो। पछि प्रधानमन्त्री बिपी कोइराला र चिनिया प्रधानमन्त्री चाउ एन लाई बीच पटक पटकका संवाद एवं भ्रमणमा समेत लिपुलेक विवादले प्रवेश पाएन। नेपाल चीन सगरमाथाको चुचुरो विवादमै अल्झिए। भारत र चीन बीच बढ्दो सम्बन्धकै कारण सन् 1988 फेरि लिपुलेक दबावमा पर्यो। सोही वर्षको 19 देखि 23 डिसेम्बरमा भारतीय प्रधानमन्त्री राजीव गान्धी चीन भ्रमणमा गए। सीमा युद्धपछिको उक्त भ्रमणमा पनि लिपुलेकलाई व्यापारिक नाका बनाउने पुरानो सम्झौताले निरन्तरता पायो। गान्धीको भ्रमण खासै उपलब्धिमूलक त हुन सकेन। जब सन् 2005 अर्को सम्झौता भयो, त्यसपछि भने लिपुलेकबाट चीन निस्कने बाटोले प्राथमिकता पायो। 11 अप्रिल 2005 चिनिया प्रधानमन्त्री बेन जियाबाओको भारत भ्रमणका क्रममा दुवै मुलुकबीच 12 बुँदे सम्झौता भएको थियो। त्यसमध्ये एउटा बुदामा सीमा सम्बन्धी विषय पनि परेको थियो। उक्त सीमा सम्बन्धी प्रोटोकलमा भारतका विदेश सचिव श्याम शरण र चिनिया उपविदेश मन्त्री ऊ दाइबेले हस्ताक्षर गरेका थिए। भारत चीन बीच पश्चिम क्षेत्रमा लिपुलेक, च्याङ्ला भन्ज्याङ र पूर्वी क्षेत्रमा केबी दमाईलाई सीमा बिन्दु विस्तार गर्ने सहमति भयो। त्यही बैठकपछि नै हो भारतले पिथौरागढबाट लिपुलेक हुँदै मानसरोवर निस्कने सडक बाटो निर्माण योजना सुरु गरेको हो र त्यसै वर्ष करिब 80 करोड भारु विनियोजित समेत गरेको थियो। तत्कालीन सत्तारूढ काङ्ग्रेस आई सरकार उक्त काम सन् 2013 भित्रै सक्ने योजनामा थियो। संयोग के भने त्यति बेला नेपाल राजनैतिक रूपमा अस्थिर मात्र थिएन, आन्तरिक विवादमा रुमलिएको थियो।
तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा भारत र चीनले सीमा बैठक बिन्दु बनाउने सहमति गरेका थिए, जसले नेपाल लिपुलेखबारे बोल्न सक्ने अवस्थामै भएन। भारतीय अलमलकै कारण लिपुलेखबाट मानसरोवर जोड्ने सडक 2013मा सकिएन। सन् 2014 सेप्टेम्बरमा चिनिया राष्ट्रपति सी जिनपिङ भारत भ्रमणमै रहेका बेला अर्को सम्झौता गरे कैलाश मानसरोवर यात्रीका लागि लिपुलेख नाका खोल्ने। त्यसको निरन्तरता मात्रै थियो। 15 मे 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा लिपुलेखलाई व्यापारिक नाका बनाउने सहमति, जति बेला महाभूकम्पको मारमा थियो नेपाल। सन् 2015को सम्झौतापछि निरन्तर नेपालले लिपुलेखको मुद्दा उठाएको छ। त्यसमा चीनको मौनतामाथि स्वाभाविक रूपमै प्रश्न उठ्छ। जब भारतले 2 नोभेम्बर 2019मा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा समेत समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो, त्यसपछि मात्र नेपाल भारत सीमा विवाद छताछुल्ल भएको हो। सुरक्षा विज्ञ मनोज बस्नेत सामरिक र व्यापारिक दृष्टिबाट 66 वर्ष अघिदेखिको उक्त मुद्दामा जोडिएको चीन साँच्चीकै नेपालको असल मित्र राष्ट्र हो भने अहिले सच्चिने अवसर ठान्छन्। उनले भन्छन्, नेपालले लिपुलेख आफ्नै भएको सप्रमाण दाबी गरिरहेका बेला भारतले पनि विवादित भूमि हो भनेर स्वीकारिरहेको छ। चीन नेपालको असल मित्र हो भने विगतमा भारतसँग भएका लिपुलेख सम्बन्धी पुराना सम्झौताबाट हात झिक्नुपर्छ। किन चुपचाप छ त चीन? अब यो बारे चर्चा गरौँ। लिपुलेख विवादमा नेपाल भारत जसरी तातिएका छन् अथवा तानिएका छन्, त्यसमा चीनको मौनता आश्चर्यजनक लाग्छ। सम्झौतापछि सञ्चार माध्यममा आएका समाचारबाटै नेपालले आफ्नो भूमिबारे अरूले गरेको समझदारी थाहा पाउनुपर्ने विडम्बनामा छ। भलै हरेक पटक जसो नेपालले असहमति मात्र जनाएको छैन, दुवै देशलाई कूटनीतिक नोट समेत पठाएको छ। सन् 1979 जुनमा भारत र चीनले लिपुलेखलाई व्यापारिक नाका बनाउने सहमति गर्दा नेपालमा चर्को विरोध भएको थियो। त्यसकै दबावमा काठमाडौँ स्थित चिनिया राजदूत जेङ जुबोङले लिपुलेखबारे चीन र भारतबीच सम्झौता नभएको दाबी गरेका थिए। 2 सेप्टेम्बर 1979मा राजदूत जेङले एक कार्यक्रममा उक्त दाबी त गरे, तर त्यसको 6 वर्षमै अर्को सम्झौता भयो। चीनले सीमा विवादलाई नेपाल भारत बीचको मामिला भनेर पन्छिँदै आएको छ। त्यसैको परिणाम थियो सन् 2015को घटना। भारत र चीनले लिपुलेखबारे त्यति बेला सम्झौता गर्दा नेपालले सम्झौताको 6औं दिन दुवै छिमेकीलाई विरोध पत्र बुझाएको थियो। त्यसको जवाफ अहिलेसम्म चीनले दिएको छैन। अर्थात् चीन लिपुलेख मुद्दामा नेपालको प्रश्नमा चुपचाप बसिरहेको छ, उल्टै भारतलाई आड भरोसा दिइरहेको देखिन्छ। सुरक्षा विज्ञ विनोद बस्नेत पनि लिपुलेख सम्झौतालाई चीन र भारतले आफ्नो स्वार्थमा उपयोग गरेको रूपमा व्याख्या गर्ने गरेका छन्। उनीहरूले आफ्नो स्वार्थमा सम्झौता गरेकाले नेपालले चीन र भारतलाई समान दूरीको ठानेर छलफल गर्नुपर्छ। यो मुद्दामा नेपाल, चीन र भारत एकै ठाउँ नबसी हुँदैन। त्यही कारण पनि लिम्पियाधुरा कालापानी लिपुलेख विवादमा नेपाल, भारत र चीनको संलग्नतामा विमर्श आवश्यक रहेको ठान्छन् कूटनीतिज्ञ तथा सांसदहरू। नेकपाका अध्यक्ष प्रचण्डले 27 वैशाख 2077 को राज्य व्यवस्था समिति बैठकमा लिपुलेख विवादमा त्रिदेशीय छलफल अनिवार्य भएको बताएका थिए। यस विषयमा चीनका लागि पूर्व राजदूत टङ्क कार्कीको फरक धारणा छ। कार्कीको भनाइमा पहिला नेपाल र भारतबीच सहमति खोज्नुपर्छ। सहमतिले निकास नपाएको अवस्थामा मात्रै नेपाल, भारत र चीन बीच त्रिपक्षीय संवाद चलाउनु उपयुक्त हुन्छ। एकातिर चीन भारतसँग सम्झौता गर्दै जाने र चुप बसिदिने, अर्कातिर चीन रिसाउँछ भनेर नेपाल पक्ष मौन बस्दा लिपुलेख, कालापानी र लिम्पियाधुरा विवाद दीर्घरोग भइरहेको छ। अब चर्चा गरौँ लिपुलेखमा भारत र चीनले कहिले के गरे। 19 अप्रिल 1954 मा भारत र चीनबीच व्यापारी र तीर्थयात्री आउजाउका लागि लिपुलेख भन्ज्याङ खुला गर्ने सहमति भयो। 23 डिसेम्बर 1988 मा भारतीय प्रधानमन्त्री राजीव गान्धीको चीन भ्रमणका बेला लिपुलेख खुल्ला गर्ने अर्को सम्झौता भयो। 17 जुन 1999 मा भारतीय विदेश मन्त्री जसवन्त सिंहको चीन भ्रमणका क्रममा लिपुलेखलाई व्यापारिक नाका बनाउने सम्झौता भयो। 11 अप्रिल 2005 मा चिनिया प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा पश्चिम क्षेत्रमा लिपुलेख
च्याङ्ला भन्ज्याङ र पूर्वी क्षेत्रमा किबी दामाईलाई सीमा बैठक बिन्दु बनाउने सहमति भयो। सेप्टेम्बर 2014मा चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमणका बेला कैलाश मानसरोवर यात्रीका लागि लिपुलेक नाका खोल्ने सहमति भयो। 19 मे 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला लिपुलेक च्याङ्लालाई सीमा व्यापार नाका बनाउने सहमति भएको थियो।